देशबाट रोजगारीका लागि विदेशिने युवाको संख्या वर्षौनी बढिरहेका बेला मेहनत गरे स्वदेशमै पनि पर्याप्त आमदानी गर्न सकिने उदाहरण बनेका छन् कञ्चनपुरका तीन व्यवसायी। सुदूरपश्चिमलाई अण्डामा आत्मनिर्भर बनाउने उद्देश्यका साथ विगत तीन वर्षदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका दुई बिचुवामा उनीहरूले कुखुरा पालन गर्दै आएका छन्। 8 वर्ष संयुक्त अरब इमिरेट्समा मजदुरी गरेर फर्किएका शङ्कर साउत र नेपालमै व्यापार गरिरहेका नरेन्द्र शाही तथा रविन्द्र खड्का मिलेर आरबी एग्रो फार्म सञ्चालन गरेका हुन्। सञ्चालक मध्येका एक शङ्कर साउदले विदेशमा काम गर्नुभन्दा आफ्नो कृषि प्रधान देशमा कृषिमै लाग्नुपर्ने सोच बनाएर यो काम सुरु गरेको बताउनुभयो। अर्का काम गर्नुपर्छ क्या, आफ्नो देशमा आफ्नो काम गर्ने, स्पेसली कृषिमा, कृषिबाट, किनभने कृषि प्रधान देश भएकोले, हामी कृषकको छोराहरू सन्तान भएकोले कृषिबाट नै काम सुरु गर्ने भनेर यो सुरु गऱ्यौँ हामी। यो आरबी एग्रो फर्मको 16 वटा खोरमा अहिले 12,500 कुखुरा पालिएका छन्। करिब 2 करोड लगानीबाट सुरु गरिएको कुखुरा र अण्डा सुदूरपश्चिमका विभिन्न जिल्लामा पुग्ने गरेको अर्का सञ्चालक रविन्द्र खड्काले बताउनुभयो। उहाँले सरकारी अनुदान नहुँदा आम्दानी राम्रो भए पनि लगानीका लागि ब्याङ्कबाट लिएको ऋणको ब्याज तिर्नमै जाने गरेको दुखेसो समेत पोख्नुभयो। काम गर्ने व्यक्तिका लागि सरकारले अनुदान तथा सहुलियत ऋणको कार्यक्रम ल्याए मेहनत अनुसार आम्दानी हुने खड्काको भनाइ छ। हामीले चाहिँ 2.5 करोड जति ब्याङ्कबाट लिएका छौँ र अरू हामी आफै 3 जना पार्टनरहरूले मिलेर अरू कुराहरू व्यवस्थापन गरेका छौँ र के अब तिर्ने क्रममा छौँ र यो ऋणले पनि एकदम यस्तो भइसकेको अवस्था छ कि। सुदूरपश्चिम प्रदेशमा अहिले वार्षिक 12 करोड अण्डाको माग छ। त्यसमा आन्तरिक उत्पादन करिब 4 करोड रहेको छ। त्यसमध्ये यो आरबी एग्रो फार्मले दैनिक 6,500 अण्डा उत्पादन गर्दै आएको छ। कुखुरा पालनबाट खुसी देखिएका तिनैजना सञ्चालकले देशमा स्वरोजगार बनी राम्रो आम्दानी गर्न सजिलो भए पनि त्यस अनुसारको सरकारसँग स्पष्ट नीति नहुँदा कहिलेकाहीँ समस्या हुने गरेको गुनासो समेत गरेका छन्। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट तेज बोहराको रिपोर्ट।